Hey there. Subscribe to my channel. And also press this bell icon. So you never miss any new updates, cause whenever we upload new video you will get a notification on your phone. हेलो नमस्ते। आज हामी यो भिडियोमा एनोटेसन, ट्रान्जिसन र बिहेभियर टुल्सको युजको बारेमा सिक्छौं। यो भन्दा अगाडि हामीले मिडिया टुल र लाइब्रेरी टुल्सको बारेमा सिकिसकेका छौं। सो आज हामी एनोटेसन, ट्रान्जिसन र बिहेभियरको टुल्सको युजको बारेमा हामी सिक्छौं। सुरुमा जाउँ हामी एनोटेसन टुल्समा। यो एनोटेसन टुल्समा तपाईले क्लिक गरिसकेपछि यहाँ तपाईले शेपहरु देख्न सक्नुहुन्छ र यो शेपहरुलाई तपाईले यहाँ टाइमलाइनमा ल्याउनको लागि चाहिँ तपाईले शेपमा डबल क्लिक गर्नुपर्ने हुन्छ। यहाँ डबल क्लिक गरिसकेपछि यहाँ तपाईले यसलाई जुम गरेर पनि हेर्न सक्नुहुन्छ। यहाँ टाइमलाइनमा आइसकेको छ, ट्र्याक 1 मा बसेको छ र यो शेपलाई तपाईले स्क्रिनको ठ्याक्कै स्क्रिन फुल स्क्रिन गर्ने भने तपाईले यसलाई यसरी तान्न सक्नुहुन्छ। र यहाँनिर टेक्स्ट आइरहेको छ, यो टेक्स्टलाई तपाईले डबल क्लिक गरेर डिलिट पनि गर्न सक्नुहुन्छ। यसरी चाहिँ तपाईले शेपलाई चाहिँ ल्याउन सक्नुहुन्छ। त्यसैगरी अर्को शेप तपाईले ल्याउनु पर्यो भने फेरि तपाईले यसरी डबल क्लिक गरेर ल्याउन सक्नुहुन्छ। र यसमा तपाईले टेक्स्ट एडिट गर्ने हो भने तपाईले यसलाई डबल क्लिक गरेर केही कुरा लेख्न सक्नुहुन्छ। र यो लेखिसकेको टेक्स्टलाई चाहिँ तपाईले टेक्स्ट फर्म्याटिङ गर्नको लागि चाहिँ राइट साइडमा प्रोपर्टिजमा यहाँ आइसकेको छ। यहाँनिर तपाईले फन्ट स्टाइल चेन्ज गर्न सक्नुहुन्छ यहाँबाट, भने तपाईको यहाँनिर फन्ट कलर चाहिँ यहाँबाट चेन्ज गर्न सक्नुहुन्छ। त्यसैगरी यहाँनिर चाहिँ तपाईले फन्टलाई चाहिँ बोल्ड इटालिक गर्न पनि सक्नुहुन्छ। यहाँबाट फन्ट साइज बढाउने घटाउने पनि चेन्ज गर्न सक्नुहुन्छ। भने यहाँनिर अलाइनमेन्ट पनि मिलाउन सक्नुहुन्छ, जस्तै लेफ्ट अलाइनमेन्ट, सेन्टर, राइट अलाइनमेन्ट, लाइन स्पेसका कुराहरू सबै यहाँबाट तपाईले मिलाउन सक्नुहुन्छ। यो भयो शेपको कुरा। त्यसपछि तपाईले यहाँबाट केही कुरा टेक्स्ट लेख्नु पर्यो भने यहाँनिर तपाईले यो टेक्स्टमा यसमा डबल क्लिक गर्नुपर्ने हुन्छ। यहाँ आइसकेको छ र यसलाई सेम त्यसरी नै डबल क्लिक गरेर सेलेक्ट गर्नुस् र यहाँनिर केही कुरा लेखिदिनुस्। भिडियो एडिटिङ भनेर लेखेँ मैले। यहाँ तपाईले यसरी साइज बढाइदिन सक्नुहुन्छ। यसको फन्ट कलर चाहिँ तपाईले सेलेक्ट गरेर यसरी चेन्ज गर्न सक्नुहुन्छ। र यसलाई मैले बोल्ड गरेँ, साइज बढाइदिएँ। यसरी चाहिँ तपाईले टेक्स्टहरु पनि ल्याउन सक्नुहुन्छ शेपमा। अर्को छ हाम्रो एरो छ। एरो पनि यसरी नै तपाईले ल्याउन सक्नुहुन्छ। त्यसैगरी अरु शेप भइहाल्यो। यहाँनिर ब्लर एन्ड हाइलाइटिङ भन्ने छ। ब्लर एन्ड हाइलाइटिङ भनेको भिडियोमा तपाईले ब्लर गर्नु पर्यो भने, फेसलाई ब्लर गर्नु पर्यो भने यो अप्सनको युज गर्न सक्नुहुन्छ। जस्तै मैले अहिलेको लागि यो दुईटालाई मैले डिलिट गरेँ। मैले मिडियामा गएर एउटा भिडियो ल्याएँ, इम्पोर्ट गरेँ। मैले डेस्कटपमा एउटा मैले भिडियो ल्याएँ यहाँबाट। यो भिडियोलाई चाहिँ टाइमलाइनमा राखेँ। अब यो भिडियोलाई जुन यो मान्छेको फेस छ उसको फेसलाई चाहिँ ब्लर गर्नु पर्यो भने तपाईले एनोटेसनमा गएर यहाँबाट ब्लर गर्न सक्नुहुन्छ। अब यो ब्लर गर्नको लागि तपाईले यो अप्सनलाई यसरी तानेर, ब्लर अप्सनलाई तानेर यसरी ल्याउन सक्नुहुन्छ। र यो तपाईले देख्न सक्नुहुन्छ यो यहाँनिर परेको छ। तपाईले यसलाई चाहिँ यो मार्करलाई चाहिँ यसमा राखेर फेसलाई यसरी मिलाउन सक्नुहुन्छ। प्ले गरेर हेर्न सक्नुहुन्छ तपाईले। र अब हाम्रो अर्को स्टाइलको यो ब्लर गर्ने तरिका अर्को पनि छ। जस्तै यो छ, यसलाई चाहिँ तपाईले तानेर यहाँ तल ल्याइदिनु र यसलाई फेरि यसरी नै मिलाइदिनुस् र प्ले गरेर हेर्नुस्। यसरी चाहिँ तपाईले ब्लरहरु गर्न मिल्ने भयो। यो सबै यस्तो किसिमको छ, सबै तपाईले ट्राई गर्न सक्नुहुन्छ। र अर्को छ हाम्रो स्केच मोसन भन्ने छ। मानौ यहाँनिर पछाडी आइरहेको मान्छेलाई हामीलाई फोकस गरेर देखाउनु छ भने हामीले यस्तो एरोहरुको युज गर्न सक्छौं। जस्तै मैले यसलाई डबल क्लिक गरेँ भने यो आइसकेको छ र यसलाई प्ले गरेर हेर्नुस् त यो यता छ। डाइरेक्सन हामीले चेन्ज गरिदिन सक्छौं यसलाई। र यसलाई चाहिँ यसरी सानो पनि पार्न सक्छौं र यसलाई यसरी यहाँनिर तपाईले मिलाउन सक्नुहुन्छ स्केल। अब यसलाई चाहिँ तपाईले ड्युरेसन कहाँसम्म देखाउने त, यो मान्छे कहाँसम्म देखिन्छ। जस्तै यो मान्छे यहाँदेखि यसलाई यो एरोलाई तपाईले यसरी सार्न सक्नुहुन्छ। र यो टाइमलाइन मेकर तपाईले यसरी
मुभ गरेर यो मान्छे यहाँसम्म आउने रहेछ भनेपछि तपाईले यो सेपलाई पनि तपाईले यसरी नै स्केच मोसन सेपलाई तपाईले यहाँसम्म ल्याउन सक्नुहुन्छ। अब प्ले गरेर एकचोटी यसरी फेरि हामी हेरौँ। यसरी चाहिँ तपाईले यो सेपको युज गर्न सक्नुहुन्छ, स्केच मोसनको युज गर्न सक्नुहुन्छ। अनि यहाँ अर्को एउटा छ की स्ट्रोक कल आउट्स भन्ने छ। यो भनेको जस्तै तपाईले मैले फेरि एउटा अर्को भिडियो ल्याउन चाहे मिडियामा गएर राइट क्लिक गरेँ, इम्पोर्ट गरेँ, मैले इन्सर्ट गरेँ। यहाँ एउटा भिडियो छ, यो ट्युटोरियलको भिडियो छ। अनि यो भिडियोमा यहाँनिर मैले कपी गरेको छु। यो कपी सेलेक्ट गरेँ र कपी यहाँनिर मैले कपी गरेको छु। यहाँ कपी गरेको चाहिँ हामीलाई सर्टकट कीमा देखाउनु छ भने हामीले एनोटेसनमा गएर यहाँबाट डबल क्लिक गरिदिनुहोस्, यहाँ आइसकेको हुन्छ। र यसलाई चाहिँ तपाईँले सानो गरिदिनु, यहाँनिर राखिदिनु। यहाँनिर अब हामीले कपीको लागि कुन चाहिँ सर्टकट की हो त, तपाईँले यहाँनिर त्यही सर्टकट की जस्तै मैले यहाँनिर किबोर्डमा कन्ट्रोल दबिरहेको छु र सी दबेँ। यहाँ कन्ट्रोल सी आइसकेको छ, हामीले टाइप गरिरहनु पर्दैन, यसमा आइसकेको छ। यसरी चाहिँ तपाईँले यहाँनिर कन्ट्रोल सी गरेको भनेर देखाउनलाई चाहिँ यसरी सर्टकट की देखाउन सक्नुहुन्छ भने अब यसलाई चाहिँ फेरि यहाँनिर कट गरिदिउँ। मैले दुईवटा बनाएँ, त्यसपछि फेरि पेस्ट मैले गरेँ। पेस्टको लागि फेरि तपाईँले यहाँनिर यो अर्को फाइललाई सेलेक्ट गरेर यहीँनिर किजमा गएर कन्ट्रोल भी दब्दिनुहोस्। यहाँ कन्ट्रोल भी भनेर आइसकेको छ, तपाईँले देख्न सक्नुहुन्छ। यहाँ कन्ट्रोल सी छ, यहाँ कन्ट्रोल भी छ। प्ले गरेर एकचोटि हेरौँ। कन्ट्रोल सी छ यहाँनिर र यहाँनिर कन्ट्रोल भी छ। हो यसरी चाहिँ तपाईँले सर्टकट कीहरू देखाउन सक्नुहुन्छ है। भने तपाईँले यो कलर्सलाई चाहिँ यहाँबाट स्टाइल चेन्ज पनि गर्न सक्नुहुन्छ। कस्तो स्टाइलमा तपाईँले ल्याउने हो यहाँबाट चेन्ज गर्न सक्नुहुन्छ। तर यसलाई सेलेक्ट गरिसकेपछि मात्र यो हाइलाइट हुन्छ। सो तपाईँले यसरी चाहिँ एनोटेसन टुल्सको युज गर्न सक्नुहुन्छ। त्यसपछि अब हामी अर्कोमा जाउँ, ट्रान्जिसन टुलमा जाउँ। यसलाई डिलिट गरेँ। ट्रान्जिसन टुल भनेको तपाईँले एउटा भिडियोबाट अर्को भिडियो चेन्ज हुँदाखेरि आउने इफेक्ट अथवा फोटोलाई पनि हामीले इफेक्ट दिन सक्छौँ। त्यसलाई चाहिँ ट्रान्जिसन भनिन्छ। अब जस्तै मैले यहाँनिर इम्पोर्टमा गएर 2-3टा फोटो ल्याएँ। मैले जस्तै यो सेलेक्ट गरेँ, 2, 3, 4, 6वटा फोटो ल्याएँ। मैले ओपन गरेँ, 6वटा फोटो आइसकेको छ। अब तपाईँलाई एउटा तानिरहनुभन्दा यहाँ मैले यसरी एउटा तानिरहनुभन्दा तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि यसलाई सेलेक्ट गरेर यसरी एकैचोटि तपाईँले सेलेक्ट गरेर यसरी ड्र्याग गरेर तल राख्न सक्नुहुन्छ। यो आइसकेको छ। अब तपाईँले यो ट्रान्जिसन इफेक्टमा गएर यो फेड थ्रो ब्ल्याक यस्तो धेरै इफेक्टहरू छ। मैले कुनै एउटा इफेक्ट तानेर चाहिँ यहाँनिर फोटोमा अथवा भिडियो फाइलमा मैले राखेँ भने अब त्यस्तो इफेक्ट चाहिँ आउने भयो। हेर्नुहोस् त। अब त्यसै गरी तपाईँले अरू फोटोमा पनि यस्तो इफेक्टहरू राख्न सक्नुहुन्छ। प्रत्येक फोटोमा मैले राखेँ। अब हामी प्ले गरेर हेरौँ। लास्टको यो राख्दिउँ। मैले यसलाई चाहिँ यसरी चाहिँ ट्रान्जिसनको युज तपाईँले गर्न सक्नुहुन्छ। यो भिडियोमा पनि युज गर्न सक्नुहुन्छ यसलाई। अब यसको ड्युरेसन तपाईँले बढाउन सक्नुहुन्छ। जस्तै यहाँनिर तपाईँको यो इफेक्ट छ, मैले यसरी चाहिँ बढाइदिएँ भने तपाईँले फेरि एकचोटि प्ले गरेर हेर्नुहोस्। ड्युरेसन बढ्यो। मानौँ यसलाई चाहिँ मैले अलिक छोटो बनाएँ भने ड्युरेसन अब कम हुन्छ। तपाईँले यसरी पनि हेर्न सक्नुहुन्छ। अलिक फास्ट भयो त्यो इफेक्ट चाहिँ है। त्यो इफेक्टलाई अलिक स्लो पार्ने भने तपाईँले यसरी ड्युरेसन बढाइदिन सक्नुहुन्छ। यसरी चाहिँ यसरी चाहिँ तपाईँले यो ट्रान्जिसनको पनि युज गर्न सक्नुहुन्छ, ट्रान्जिसन टुल्सको। अब तपाईँको बिहेभियर टुल्सको लागि तपाईँले सेपमा एउटा टेक्स्ट लेख्नुपर्ने हुन्छ। जस्तै मैले यहाँनिर एउटा टेक्स्ट लेखेँ। मैले भिडियो एडिटिङ भनेर लेखेँ र यसलाई चाहिँ मैले यसको साइज बढाइदिएँ। यसको फन्ट कलर पनि मैले चेन्ज गरिदिएँ।
मैले बोल्ड पनि गरेँ। अब तपाईँले यसलाई चाहिँ यो भिडियो एडिटिङ भन्ने टेक्स्ट छ, जुन यो टेक्स्टलाई चाहिँ तपाईँले बिहेभियर इफेक्टहरू दिन सक्नुहुन्छ। जस्तै मैले मानौँ यो मैले स्केल भन्ने इफेक्ट दिनु पऱ्यो भने मैले तानेर तल ल्याएँ भने अब तपाईँले प्ले गरेर हेर्न सक्नुहुन्छ, यस्तो किसिमले आउने भयो। र अब फेरि यो जान्छ इफेक्ट, यसरी जाने भयो। अब यहाँनिर तपाईँले यो इफेक्टहरू अरू इफेक्ट पनि यसरी राख्न सक्नुहुन्छ। यो चाहिँ खास टेक्स्टको लागि भयो। र यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ यो इफेक्ट चाहिँ बिहेभियर इफेक्ट, यहाँ तपाईँले टेक्स्ट फर्मेटिङ यहाँ दिन सक्नुहुन्छ। यो सेपको लागि भयो, यो टेक्स्टको लागि भयो भने यो चाहिँ तपाईँको बिहेभियर इफेक्टहरूको लागि भयो। सुरुमा इन छ, ड्युरिङ छ र आउट छ। इन भन्नाले जस्तै सुरुमा आउने इफेक्ट, सुरुमा आउँदाखेरि ग्रोवाला छ, जस्तै तपाईँले प्ले गरेर हेर्नुहोस् त, यो ग्रो टाइपको छ। अब यसलाई चाहिँ तपाईँले यसलाई चाहिँ मानौँ हामीले अर्को इफेक्ट राख्दियौँ, स्लाइडिङ भन्ने राख्दियौँ। स्लाइडिङ राखेर स्पिडहरू बढाउने घटाउने, यहाँबाट मुभमेन्टहरू बाउन्स कस्तो राख्ने, इरेज आउट, तपाईँले यस्तो इफेक्टहरू दिन सक्नुहुन्छ। जस्तै अब मैले यहाँनिर लिनियर गरेँ, अब प्ले गरेर हेरेँ, अब अर्कै स्टाइलबाट आयो। यसरी राख्न इफेक्टहरू चेन्ज गरिदिन सक्नुहुन्छ। ड्युरिङमा कस्तो राख्ने त, तपाईँको सुरुको इफेक्ट भयो र यहाँबाट बिचको इफेक्टमा चाहिँ मानौँ सिफ्टिङमा राखिदिउँ। यहाँनिर कुनै एउटा यो टेक्स्टलाई नै राइट टु लेफ्ट चुज गरेँ मैले। यसरी चाहिँ तपाईँले इफेक्टहरू चेन्ज गरिदिन सक्नुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ। र आउटमा चाहिँ लास्टमा अब यसलाई फेरि तपाईँले स्लाइडिङलाई पनि अब तपाईँले राइट टु लेफ्ट हो कि है, यहाँबाट टेक्स्टलाई राइट टु लेफ्ट टु राइट गरिदिउँ। अब यसरी चाहिँ तपाईँले डिरेक्सन पनि चेन्ज गरिदिन सक्नुहुन्छ। यसरी चाहिँ तपाईँले यो बिहेभियर टुल्सको युज गर्न सक्नुहुन्छ। यसलाई धेरै प्र्याक्टिस गर्नुपर्ने हुन्छ। Hey there. Subscribe to my channel. And also press this bell icon. So you never miss any new updates, cause whenever we upload new video you will get a notification on your phone.